The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायले जारी राखेको विरोधका कार्यक्रम र पछिल्लो पटक न्यायपालिकामा देखिएको गतिरोधको सन्दर्भमा अधिवक्ता टीकाराम भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि अधिवक्ता टीकाराम भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। तपाईँ कानुन व्यवसायीहरू अस्तिसम्म प्रधान न्यायाधीशको राजीनामा माग्दै हुनुहुन्थ्यो, अब कायम मुकायम प्रधान न्यायाधीश तोक्नुपर्ने माग गर्न थाल्नु भएको छ, यो अवस्था कसरी सिर्जना भयो? होइन, यो विशिष्ट परिस्थितिको कारणले उत्पन्न भएको यो अल्पकालीन उपाय मात्रै हो। हामीले प्रधान न्यायाधीशको राजीनामाको मागलाई कुनै पनि अर्थमा हामी ब्याग भएका छैनौँ। राजीनामाको माग हाम्रो यथावत छ। त्योभन्दा अघि बढेर राजीनामा नहुन्जेल नगरुन्जेलसम्म त प्रधान न्यायाधीशले जुन ढङ्गले चलाइरहनु भएको थियो न्याय प्रशासन, न्याय सम्पादन, राजीनामा नगर्दाको दिनसम्ममा त कुर्सीमा त उहाँ नै हो। त्यही भएर हामीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुहोस् भन्यौँ। अब अहिले विशिष्ट अवस्था के आयो भने उहाँ COVID-19 को कारणले हस्पिटल भर्ना हुनुहुन्छ र हाम्रो संक्रामक रोग ऐन 2020 भन्ने छ र त्यसमा पछिल्लोचोटि संशोधन पनि भएको छ अध्यादेशबाट र त्यसका आधारमा सरकारले स्वास्थ्य सम्बन्धी प्रोटोकल जारी गरेको छ। त्यो प्रोटोकलले के भन्छ भने यदि कोही व्यक्तिलाई कोभिड भयो भने ऊ चाहिँ चिकित्सकले तोकिदिएको दिनसम्म, नेपालको सन्दर्भमा पछिल्लो अवधि 10 दिन तोकिदिएको छ, पहिला 14 दिन थियो, 10 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने, अरू कोहीसँग भेटघाट गर्न नहुने, सम्पर्क गर्न नहुने, उसले छोएका समाएका सामानहरूले समाउन नहुने, जुन स्वास्थ्य मापदण्ड नेपाल सरकारले तोकेको छ कानुन बमोजिम, अब त्यो स्वास्थ्य मापदण्डलाई पनि उल्लङ्घन गरेर आफै पेशी तोक्ने र आफै प्रशासन चलाउने गरी जुन उहाँले त्यो हरकत गर्नुभयो, त्यो कारणले गर्दाखेरि हामीले त्यो संक्रामक रोग ऐन बमोजिम तिमी अदालत आउन, तिमी न्याय प्रशासन सञ्चालन गर्न, तिमी कुनै कागजपत्र पेशी कजलिस्टमा हस्ताक्षर गर्न तिमी योग्य छैनौ, त्यसो भए हुनाले तिमी राजीनामाको कुरा हाम्रो यथावत छ, तिमीलाई रोग लागुन्जेल त तिमीले यो काम पनि गर्नु अनिवार्य छ भनेर हामीले त्यो स्मरण मात्रै गराएका हौँ। र म तपाईँलाई के पनि जोड्न चाहन्छु भने यदि गभर्मेन्टले पालना जारी गरेको त्यो प्रोटोकल कसैले उल्लङ्घन गर्यो भने संक्रामक रोग ऐन बमोजिम, यदि तपाईँ वा म वा अरू सर्वसाधारण नागरिक हुन्थ्यो भने आफूलाई पोजिटिभ भई भई काम गर्यो, संसर्ग गर्यो भनेदेखि 1 वर्षसम्म कैद हुने व्यवस्था छ। अनिलजी, यो विषयलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने कायम मुकायम प्रधान न्यायाधीश तोक्ने नतोक्ने भन्ने अधिकार त प्रधान न्यायाधीशमा निहित होला, अनि त्यहाँ सर्वोच्च अदालतको प्रशासनको काम होला नि, बाहिरबाट दबाब दिएर हुन्छ र भन्ने प्रश्न छ। यस्तो अनिलजी, पहिले 47 सालको संविधान अनुसार चाहिँ प्रधान न्यायाधीश विधामा बसे अथवा बाहिर गएमा राजदरबारले विज्ञप्ति निकाल्नु पर्थ्यो, राजाले स्वीकृत गरेर। हामीले 63 सालको संविधानसँगै विगतमा त्यो अप्ठ्यारो भयो भन्ने आधारमा के गर्यौँ भने प्रधान न्यायाधीश विधामा बसेको वा कुनै कारणले, संविधानको 129(6) स्पष्टै 4 वटा आधार छ, विधामा बसेको, विदेश गएको, त्यस पछाडि कुनै काम कारणले काम गर्न असमर्थ भएको या पदरिक्त भएको, यो 4 वटा आधारमा त्योभन्दा वरिष्ठतम न्यायाधीशले स्वत कायम कायम भई काम गर्नेछ भन्ने कुरा हामीले राख्यौँ। तर यहाँ यति ठुलोसम्म साजिस गर्नुभयो अहिलेको प्रधान न्यायाधीशले, उहाँ बिरामी अवस्थामा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ, हामीलाई दुःख लागेको छ यो शब्द प्रयोग गर्नका लागि, आफू कुर्सीमा टाँसिरहनका लागि त्यो बिरामी भएको जानकारी समेत मुलुकलाई दिनु भएन। हिजो स्वत दीपक कार्की कायम मुकायम प्रधान न्यायाधीश संविधानको धारा 129(6) बमोजिम, किनभने उहाँ आइसोलेसनमा हुनुहुन्छ, त्यो भनेको गभर्मेन्टको प्रोटोकल र संक्रामक रोग ऐन बमोजिम उहाँ काम गर्न असमर्थ अवस्थाको व्यवस्था व्यक्ति हो, असमर्थ अवस्थामा स्वयं वरिष्ठतम न्यायाधीशले कायम मुकायम भई काम गर्नेछ भन्ने त्यो स्वत एक्टिभेट हुने धारा हो, त्यो स्वत सक्रिय हुने धारा हो। तर उहाँले सर्वोच्च प्रशासन र न्यायपालिकालाई उहाँले चाहिँ म बिरामी छु र हस्पिटल भर्ना भएको छु भनेर जानकारी समेत गराउनु भएन,
बाँकी न्यायाधीशहरूको बिचमा के कुरा भयो भने ल पत्रिकामा पढेर हामीले कसरी जानकारी लिने, असमर्थ भयो भन्ने कुरा त केही न केही जानकारी हुनु पर्यो नि भन्ने कुरा भएर दीपक कार्कीलाई कायम मुकायम तोक्नका लागि, स्वतः उहाँले त्यो काम गर्नका लागि उहाँले अनिच्छा देखाउनु भयो, खोसेर लिने कुरा हो र यो उहाँले त सहजतापूर्वक जानकारी दिने कुरा हो, जानकारी भयो भने त यो धारा आकर्षित भइहाल्छ नि भन्ने कुरा भयो। त्यस पछाडि हस्पिटलले हिजो वक्तव्य निकाल्यो, त्यो सार्वजनिक सञ्चार माध्यममा छँदैछ, प्रधान न्यायाधीश यहाँ हाम्रोमा भर्ना हुनुभएको छ र उहाँलाई कोरोना पनि छ र निमोनिया पनि छ भनेको छ त्यो औपचारिक वक्तव्यमा। अब त्यति त्यो वक्तव्य त्यो वक्तव्यलाई जानकारीमा लिएर अब कायम मुकायम प्रधान न्यायाधीश तोकेर काम अगाडि बढाउनका लागि हिजो 18 न्यायाधीशहरू एकै ठाउँ बस्नुभयो र अब प्रधान न्यायाधीशलाई चाहिँ ल फोन गरौँ न त भनेर उहाँहरूले फोन गर्नुभएछ। फोन गर्दाखेरि ल म त अब भोलिदेखि आउँछु, आजको दिन तोकिहालेँ मैले, भोलिदेखि म आउँछु, भोलि नै सल्लाह गरौँला भनेर फोन राखिदिनु। अब यो हदसम्मको हरकत एउटा त्यस्तो सम्मानित व्यक्तित्वले त्यो पदमा बसेको मान्छेले गर्छ भने अब हामीसँग दुःख व्यक्त गर्ने, खेद व्यक्त गर्ने, उहाँप्रति आक्रोश व्यक्त गर्ने अरू कुनै शब्द नै छैन। यदि उहाँले राजीनामा पनि दिनु भएन, तपाईँहरूले गर्नुभएको माग अनुसार राजीनामा पनि दिनु भएन, कायम मुकायम प्रधान न्यायाधीश तोक्न पनि मान्नु भएन, उहाँ चाहिँ कोरोनाले संक्रमण भएको यो अवस्थामा भने तपाईँहरूसँग अर्को विकल्प चाहिँ के हुन्छ त? होइन, हाम्रो हामीसँग अर्को विकल्प भनेको संविधानको त्यो धारा सक्रिय हुनुपर्छ, बार एसोसिएसनले औपचारिक निर्णय गरेर उहाँहरूलाई जानकारी गराएको छ र अस्पतालले निकालेको जुन विज्ञप्ति छ, अस्पतालले निकालेको विज्ञप्तिको आधारमा उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा स्वतः सिद्ध भएको हुनाले त्यही अस्पतालको विज्ञप्तिलाई आधार मानेर संविधानको धारा 129 छ स्वतः आकर्षित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो र हिजो बार एसोसिएसनले त्यो जानकारी पनि गराएको छ। तर अब हेर्नुहोस् है, यहाँ अर्को यहाँ के भित्रभित्रै षड्यन्त्र हुँदैछ भन्ने हामीले थाहा पाएका छौँ भने आज तपाईँ उहाँलाई चाहिँ नेगेटिभ भइसक्यो भनेर हस्पिटलले अर्को विज्ञप्ति निकालेर उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ। त्यही यदि त्यस्तो भयो भने चोलेन्द्र शमशेर जबराले त्यो हदसम्मको हरकत गर्नुहुन्छ भन्ने कुरा त हिजोको घटनाक्रम मैले जसरी बताएँ, उहाँले औपचारिकमा अदालतलाई समेत जानकारी गराउनु भएको छैन भनेपछि जुन हरकत उहाँले गरिरहनु भएको छ अब उहाँले अस्पताललाई विवादमा तान्दै हुनुहुन्छ। हजुर हजुर, तपाईँले भन्नुभएको यो पछिल्लो विषय त अनुमानको विषय होला, यही नै हुन्छ भन्ने त छैन, भनेको यो रस्साकसीका बिचमा विभिन्न खालका सूचनाहरू प्रभाव भएका होलान्, त्यो अनुमानकै विषय होला। यसलाई थाँती राखेर मैले एउटा मूल विषयमा लैजान चाहे तपाईँलाई कि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार कटौती भएपछि अब यो न्यायालयमा सुधारको एउटा स्टेप चाहिँ अघि बढ्छ भन्ने थियो, त्यो पनि नहुने भयो होइन? अब यसो पेशी तोक्ने अधिकार उहाँको खोसियो र कसरी खोसियो भने बाँकी 18 न्यायाधीशहरू बसेर त्यो नियमावली पारित गर्नुभयो, प्रधान न्यायाधीशको नेतृत्वमा बस्नुपर्ने फुलकोटको बैठक अरूले निर्णय गरेर उहाँलाई ल सही गर्नुहोस् भनेर पठाइयो। यो हदसम्मको प्रधान न्यायाधीशप्रति अविश्वास र बेइज्जतीपूर्ण कार्य गर्नुपर्ने अवस्था उत्पन्न भयो हाम्रो न्यायपालिकामा। अब अन्य सुधारका कार्यक्रमको जुन कुरा छ, तपाईँले नेपाल बार एसोसिएसनले सुधारका विभिन्न मागहरू गरेको मध्ये एउटा चाहिँ यो पेशी व्यवस्थापनमा गोला प्रथा पनि थियो, अस्थायी रूपमा गोला प्रथा, त्यो नेपाल बार एसोसिएसनको माग बमोजिम हरिकृष्ण कार्कीको प्रतिवेदनले निकालेको निष्कर्षकै आधारमा हो र यसरी हेर्दा 50% पेशी व्यवस्थापनको कुरालाई जोड्दाखेरि 50% नेपाल बार एसोसिएसनका मागहरू चाहिँ पुरा भएका छन्। तर योभन्दा बाहेक अरू जुन न्यायपालिकामा गरिनुपर्ने सुधारको मुख्य बाधक उहाँ आफै हुनुभएको छ प्रधान न्यायाधीश, र प्रधान न्यायाधीशको राजीनामा पछाडि पनि सबै माग न्यायपालिका सुधारका मागहरू हाम्रा टुङ्गिँदैनन्। कयौँ मानिसहरूले त्यो भ्रम छरेका छन् कि प्रधान न्यायाधीशको राजीनामाले चाहिँ अर्को व्यक्ति आउँदैमा यो सबै समाधान हुन्छ, त भन्दा त्यो बिल्कुल हुँदैन। तर समग्र न्यायपालिका सुधारको बाधक प्रधान न्यायाधीश हुनुभएको हुनाले प्रधान न्यायाधीशको राजीनामा वा बहिर्गमन वा पदच्युत पश्चात अन्य न्यायिक सुधारका मागहरू पुरा गर्नका लागि त्यो मार्ग अवरुद्ध छ, त्यो मार्ग चाहिँ प्रशस्त हुन्छ, मार्ग खुल्छ र हामी अगाडि बढ्छौँ र समग्र त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनले जे जे गर्नुपर्छ भनेको छ त्यसमा बार एसोसिएसन जुन संलग्नता थियो त्यो गर्नका लागि उहाँ अनिच्छुक देखिनुहुन्छ। उहाँ रहन्जेलसम्म न्यायपालिका सुधारको काम अवरुद्ध हुन्छ, बिचौलियाहरूको बिगबिगी कायम भइ नै रहन्छ, त्यसो भएको हुनाले त्यो रोक्ने कार्यका लागि र स्वतन्त्र न्यायपालिकाको रक्षा गर्नका लागि उहाँ प्रमुख रूपमा बाधक देखिएको हुनाले न्यूनतम शर्त हो प्रधान न्यायाधीशको राजीनामा
न्यूनतम शर्त हो, समग्र न्यायपालिकाको सुधार चाहिँ हाम्रो समग्र माग। गोला प्रथाबाट इजलास गठन गर्ने जुन सुरुवात भएको छ, त्यो सुरुवातपछि प्रधान न्यायाधीशहरू चाहिँ इजलासमा फर्कन तयार भइसक्नु भएको छ, तर तपाईँ कानुन व्यवसायहरूलाई चाहिँ पटक्कै चित्त बुझेको छैन, किन हो भनिँदैछ? होइन, हामीले त नेपाल बार एसोसिएसनले औपचारिक रूपमा विज्ञप्ति निकालेर गोला प्रथाको हामी स्वागत गर्दछौँ भनेको छ। हाम्रै माग मौजिम त्यो भएको हुनाले हामी स्वागतै गर्छौँ। अब गोला प्रथाको पहिलो दिन के भइदियो भने उहाँ त हस्पिटल भर्ना हुनुभयो। हस्पिटल भर्ना भइसकेपछि प्रश्न के उठ्यो भने न्यायपालिका संविधानले नेपालमा एकजना प्रधान न्यायाधीश हुनेछन् र निजको नेतृत्वमा न्याय प्रशासन र न्याय सम्पादनको काम हुनेछ भन्छ। अब उहाँ आइसोलेसनमा हुनुहुन्छ र काम गर्न असमर्थ हुनुहुन्छ। असमर्थ भइसकेपछि प्रधान न्यायाधीश को भन्ने गम्भीर प्रश्न खडा भयो र हामीले न्यायाधीशहरूलाई त्यो प्रश्न राखेको। आजको दिनमा मुलुकको प्रधान न्यायाधीश को संक्रामक रोग ऐन बमोजिम उहाँ काम गर्न असमर्थ हुनुहुन्छ। अब अर्को काम प्रधान न्यायाधीश तोकिएको छैन, त्यसैले प्रधान न्यायाधीश बिनाको न्यायपालिका त संविधानले कल्पना गरेको छैन। हु इज द चिफ जस्टिस अफ नेपाल हामीले प्रश्न उठाएको थियो। त्यो प्रश्न उठाइसकेपछि अनि यो मैले अघि भनेका श्रृङ्खलाहरू अघि बढेका हुन्, त्यसो भए हुनाले गोला प्रथा लागू भइसकेपछि पनि हामी बहस गर्न अनिच्छुक छौँ भन्ने कुरा चाहिँ त्यो गलत हो। हाम्रो घोषित कार्यक्रम छ सर्वोच्च अदालत परिसरमा उपत्यकाका सबै बारिकाहरूको संलग्नतामा 11 बजेदेखि 12 बजेसम्म हामी प्रधान न्यायाधीशको राजीनामा माग गरेर विरोध कार्यक्रम गर्छौँ, कालो पट्टी लगाएर बस्छौँ। त्यो घोषित कार्यक्रमभरि न्याय सम्पादनमा केही बाधा अवरोध हुन्छ 12 बजेसम्म, त्यस पछाडि इजलास बसेर अनि सुचारु हुनका लागि हामीले कुनै बाधा उत्पन्न गरेका छैनौँ। अहिले भइरहेको एउटा बहस के हो भने व्यक्ति विशेषको राजीनामा वा बहिर्गमनले सबै विषयको सुधार हुन्छ भन्ने तपाईँ कानुन व्यवसायहरूको दलिल वा अडान भनौँ, त्यो नै गलत भएका कारण तपाईँहरूको माग अथवा तपाईँहरूको आन्दोलन कमजोर भइरहेको भन्ने चाहिँ लाग्दैन? त्यस्तो चाहिँ लाग्दैन। यो विषयलाई मैले अघि पनि अलिकति प्रवेश गराएको थिएँ। यो चाहिँ प्रधान न्यायाधीशका पक्षधरहरू वा प्रधान न्यायाधीशले राजीनामा गर्नु हुँदैन भन्ने मानिसहरूले यो विषयलाई उचालिरहेका छन्। नेपाल बार एसोसिएसनको अहिलेको प्रमुख माग भनेकै स्वयं सर्वोच्च अदालतले आधिकारिक रूपमा छानबिन प्रतिवेदन गठन के अरे अध्ययन समिति गठन गरेर निकालेको प्रतिवेदनको कार्यान्वयन गर्नका लागि उहाँ अनिच्छुक हुनुभयो, उहाँ बाधक हुनुभयो, त्यसैले त्यसमा समग्र न्यायपालिका सुधारका एजेन्डाहरू छन्। त्यहाँ हामीले प्रश्नै भनेका छौँ, त्यहाँ कान व्यवसायका आचरणका कुराहरू पनि छन्, बार एसोसिएसनले गर्नुपर्ने कुरा छन्, न्याय परिषदले गर्नुपर्ने कुरा छन्, सर्वोच्चका अन्य न्यायाधीशहरूले गर्ने कुरा छन्, कर्मचारी प्रशासनले गर्ने कुराहरू छन्, समग्र कानुन र संविधान संशोधनका विषयमा छलफल अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षहरू निकालिएका छन्। समग्र त्यो प्रतिवेदनको कार्यान्वयन न्यायपालिका सुधारको एउटा प्याकेज हो, त्यो प्याकेज नै अहिलेको हाम्रो माग भएको हुनाले हामीले चुलेन्द्र शमशेर जबहराको राजीनामा मात्रै माग गरेका छौँ भन्ने कुरा चाहिँ यसलाई विषयान्तर गर्न र नेपाल बार एसोसिएसनको आन्दोलनलाई कमजोर बनाउन वा चुलेन्द्र शमशेरको पक्षमा भएका मानिसहरूले निकालेको क्षुद्र तर्क मात्रै हो। नेपाल बारको औपचारिक निर्णय छ, औपचारिक विज्ञप्ति छ, 17 आरोप पत्र नेपाल बारले दर्ज गरेको छ। त्यो 17 आरोप पत्रका साथमा उसले हामी संविधान संशोधनसम्मको यात्रामा अगाडि जान्छौँ। प्रधान न्यायाधीश संलग्न भएको संवैधानिक परिषदको निर्णयको कारणले न्यायपालिका विवादमा आयो, त्यसै गरी प्रधानमन्त्रीको तर्फबाट रहने न्याय परिषदको सदस्यको कारणले न्यायाधीश नियुक्तिहरू विवादमा आए। यो समग्र कुरामा हामी अगाडि जान्छौँ भन्ने बार एसोसिएसनको एकदम क्लियर कट रोड म्याप भएको हुनाले चुलेन्द्र शमशेर जबहराको राजीनामा मात्रै हाम्रो माग होइन, तर त्यो न्यूनतम माग हो। त्यो माग पुरा नभइकन अन्य सुधारको मार्ग खुल्ने छैन। तपाईँहरूले भन्नुभएको जस्तो यो संवैधानिक परिषदको जुन विवाद देखिएको छ त्यो विवादलाई निरूपण गर्नका लागि संविधान संशोधन भन्ने कुरा अहिले सम्भव छ अहिलेको राजनीतिक सन्तुलन अथवा अहिलेको समीकरणबाट? होइन, नेपाल बार एसोसिएसनले त्यो एउटा निष्कर्ष निकालेको छ संविधान संशोधन। अहिले तत्काल केही त्यो मागभित्र हाम्रा केही तत्काल पुरा गर्नुपर्ने मागहरू छन् र केही दीर्घकाल रूपमा पुरा गर्नुपर्ने मागहरू छन्। त्यो चाहिँ दीर्घकालीन हाम्रो माग हो। अब यो पार्लियामेन्टको अवधि पनि सकिन लागेको, अहिलेका पार्लियामेन्टमा उपस्थित भएका राजनीतिक फोर्सेसहरू त्यसलाई तत्काल संशोधनमा लैजानका लागि अनिच्छुक भएको कारणले गर्दाखेरि त्यो अर्को नयाँ जनादेश आइसकेपछि नेपाल बार त्यसमा निरन्तर लागिरहन्छ र स्वयं राजनीतिक दलहरूले पनि त्यसलाई अब महसुस गरेका छन्। न्यायपालिकाभित्रबाट त सबैभन्दा आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै त्यो कुरा उठाउन थालिएको छ। त्यसैले न्याय क्षेत्रमा कस्तो सुधार हुनुपर्छ भन्ने कुरा राजनीतिज्ञको भन्दा न्याय क्षेत्रको चाहिँ प्रमुख माग हो र एउटा अभ्यास अनुभवका आधारमा त्यो निष्कर्षमा पुगेको हुनाले
राजनीतिक दलहरू त्यो निष्कर्षमा पुग्नका लागि उनीहरूका लागि एकदम सहज वातावरण पैदा भएको छ। तर तपाईँले भने जस्तै तत्कालै यही पार्लियामेन्टमा होला जस्तो लाग्दैन, तर हामीले त्यो सम्भावना हेरेर हामी त्यहाँसम्म जान्छौँ भन्ने कुरा त निष्कर्ष निकालेका छौँ। र नेपालको न्यायपालिकामा जति विकृति विसङ्गति र भ्रष्टाचारजन्य क्रियाकलापहरू भए त्यो पनि एउटा हो भन्ने खालको हाम्रो निष्कर्ष हो। त्यसलाई यही रूपमा न्याय परिषदको संरचना वा संवैधानिक परिषदको संरचना यही रूपमा राख्ने वा यसलाई परिमार्जन गर्ने भन्ने सम्बन्धमा पुनरावलोकन अब जरुरी छ। त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनले पनि त्यसमा बृहत्तर छलफल र अनुसन्धानको अन्य देशका अभ्यासहरूको आधारमा समेत त्यसमा पुनरावलोकन जरुरी छ भनेको छ। अहिलेको हाम्रो निष्कर्ष भनेको त्यसमा पुनरावलोकन जरुरी छ। त्यो पुनरावलोकनको निष्कर्ष अब यही रूपमा राख्ने वा कुन रूपमा राख्ने भन्ने आउँछ। हामीले त्यो त्यतातर्फ सङ्केत गरेका छौँ। यो दबाब सिर्जना गरेर वा इजलास बहिष्कार गरेर नेपाली नागरिकको मौलिक हक र न्याय सम्बन्धीको हकमै ग्रहण लगाउने काम तपाईँहरूले गरिरहनु भएको छ भन्ने प्रश्न छ। यो तपाईँहरूलाई त्यति मन चाहिँ पर्दैन होइन यस्तो खालको प्रश्न? होइन अनिलजी, हामी त स्वागत गर्छौँ। जति प्रश्नहरू उठ्छन् ती प्रश्नको जवाब औँला ठड्याएर आँखा सिधा गरेर जनताका सामु जसले जवाब दिन सक्छ त्यो नै जवाफदेता हो जनताप्रतिको। यस्ता प्रश्नहरू धेरै उठाउन हामी चाहन्छौँ। जहाँ प्रश्न उठ्छ प्रश्नले प्रश्न त्यसको जवाफ खोज्छ र त्यसले जवाफदेता बढाउँछ। जवाफदेताले सुशासन र लोकतन्त्रलाई मजबुत बनाउँछ। त्यसैले अहिलेको लोकतन्त्रको एउटा प्रमुख विशेषता के हो भन्यो भने त्यो प्रश्न गर्ने क्षमताको विकास गर्नु नै लोकतन्त्रको चाहिँ एउटा समुन्नत आधार हो अहिले भनिन्छ। त्यसैले हामी प्रश्नहरूलाई स्वागत गर्छौँ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि अहिलेको प्रधान न्यायाधीशको कारणले न्याय नै न्याय सहज रूपमा भएको छ। त मैले उदाहरणको लागि तपाईँलाई के भन्छु भने प्रधान न्यायाधीशले चाहेका मुद्दाहरू 6 महिनामा फैसला हुने, 1 वर्षमा फैसला हुने। प्रधान न्यायाधीशले नचाहेका मुद्दाहरू 5 वर्षसम्म फैसला नहुने। प्रधान न्यायाधीशले चाहेका मुद्दाहरूमा मुद्दाको स्टेचिङ हुने, झगडियाहरूले उहाँका नजिकका पालित पोषितहरूलाई लगेर घुस बुझाउने अनि त्यो आधारमा फैसला हुने। सर्वसाधारणका सानातिना अंश मुद्दा, लेनदेन मुद्दा, झालसाज मुद्दा, तपाईँको जग्गा खिचोला मुद्दा जो साँच्चैका नागरिकहरूको छ, 1 बिघा 2 बिघा 1 कट्ठा 2 कट्ठा 4 आना तपाईँको 6 आना जग्गाका विवादहरू, ती मुद्दाहरूमा वर्षौँ वर्षसम्म सेवाग्राहीले धाउनुपर्ने तर करोडका अरबका मुद्दाहरू चाँडै फैसला हुने र त्यस्ता मुद्दाहरू प्रधान न्यायाधीशले चाहेका न्यायाधीशहरूमा राखिने अनि चाहेको अवधिमा फैसला हुने, कि यसले न्याय सहज भएको छ त? तपाईँले प्रश्न उठाएर मलाई सेवाग्राही समक्ष प्रश्न पार्ने मौका दिनुभयो, त्यसैले प्रश्नहरू उठ्नुपर्छ भन्छु म। अहिलेको न्याय जसरी सम्पादन गरिरहनु भएको छ चोलेन्द्र शमशेर जबराले, सेटिङमा सञ्चालन गरिनु भएको छ र सर्वसाधारणले कहाँ न्याय पाएका छन् त? म कानुन व्यवसाय गरेको अब करिब 30 वर्ष पुग्न लाग्दैछ। हेर्नुहोस् मेरो फर्ममा अहिले पनि 7 वर्ष पुराना सर्वोच्च अदालतका मुद्दाहरू छन्, 10 वर्ष पुराना सर्वोच्च अदालतमा मुद्दाहरू छन्, तर ठुल्ठुला करका विवादका मुद्दाहरू, अरब खरब भएका मुद्दाहरू वा ठुल्ठुला पहुँचवाला अधिकारीका मुद्दाहरू चाहिँ 1 वर्षमा 6 महिनामा 3 महिनामा टुङ्गिन्छन्। यो त चोलेन्द्रको न्याय प्रशासनको नमुना हो नि त। तर यो मुद्दाको चाहिँ निरूपण नहुने, मुद्दा थाँतिरहने भनेको त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पालामा मात्र भएको होइन नि, यो त पहिलादेखि नै नहुँदै आएको होइन र? त्यसमा दुईटा कुरा छ अनिलजी। मुद्दा सङ्ख्या धेरै छ सर्वोच्च अदालतमा पहिलोदेखि नै, उहाँले पहिलो कर्तव्य उहाँले संसदीय सुनवाई समितिमै यो म ब्याकलग भन्छ अङ्ग्रेजीमा, त्यो पुराना मुद्दाको सङ्ख्या घटाउँछु भनेर उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसभन्दा अघिका प्रधान न्यायाधीशको तुलनामा त्यो मुद्दा सङ्ख्या पनि घटेन, एक। दोस्रो, मुद्दा सङ्ख्या घटाउँदाखेरि पनि अघि भने जसरी घटाइयो क्या? मैले भने नि सेटिङका आधारमा चाहिँ मुद्दा सङ्ख्या घटेर स्वचालित रूपमा मुद्दा सङ्ख्या घट्ने काम भएन। बिचौलियाको प्रभावमा परेका र प्रधान न्यायाधीशसँग सहज एक्सेस पाएका मान्छेहरूको ठुलो ठुलो अरबपति खरबपतिहरूका मुद्दाहरू चाहिँ चाँडै छिन्ने गरे। हामी त्यो व्यवस्थाको अन्त्य चाहन्छौँ र हामीले सेवाग्राहीलाई भनेका छौँ, तपाईँहरूले यो अहिलेको प्रधान न्यायाधीश रौन्जेलसम्म अहिले तपाईँहरूले दुःख पाएको कुरा त निरन्तर रहिरहन्छ। अहिलेको प्रधान न्यायाधीश जाने बित्तिकै उहाँले सेट गरेका देशभरिका बिचौलियाहरूको नेटवर्क भत्किन्छ, त्यो नेटवर्क भत्किने बित्तिकै अनि एउटा प्रणालीमा आउँछ र फेरि अहिले जे गर्नुभएको छ चोलेन्द्र शमशेरले अब आउने प्रधान न्यायाधीशले त्यो हरकत गर्न सक्दैन। त्यसैले अहिले हामी आन्दोलनको बलमा, दबाबको बलमा, जनसमर्थनको बलमा प्रधान न्यायाधीशलाई हामीले अहिले बहिर्गमन गराउन सक्यौँ भने अब भविष्यमा आउने कुनै पनि प्रधान न्यायाधीशले यो हदसम्मको हरकत गर्न सक्दैन।
त्यसैले सेवाग्राहीलाई हामीले भनेका छौँ, यो आन्दोलन तपाईँहरूका लागि हो, न्याय स्वच्छताका लागि हो, न्यायपालिकाको स्वतन्त्रताको लागि हो, र छिटो न्याय हुनुपर्छ भन्ने जुन सेवाग्राहीको माग छ, संविधानको आकाङ्क्षा छ, संविधानको मर्म छ, त्यसलाई परिपूर्ति गर्नका लागि नै बार एसोसिएसन अगाडि आएको। हामीलाई के रहर थियो र हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी व्यापारिक विश्राम लिन्छौँ, विश्रामपछि हामी श्रोताका प्रश्न र हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु न, म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै कानुन व्यवसायले जारी राखेको विरोधको कार्यक्रम र पछिल्लो पटक न्यायपालिकामा देखिएको गतिरोधको सन्दर्भमा अधिवक्ता टिकाराम भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। धन्यवाद अनिलजी। अब मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे। सुनसरीबाट मुक्ति दाहाल सोध्नुहुन्छ, सम्पूर्ण निकायमा देखिने विवादहरू समाधान गर्नुपर्ने न्यायपालिकाको विवाद चाहिँ कसले समाधान गर्छ त अहिलेको अवस्था हेर्दा? न्यायपालिकाको पहिलो विवाद न्यायपालिकाभित्रैबाट समाधान खोजिनुपर्छ भन्ने मर्म एउटा र संवैधानिक अपेक्षा पनि हो, तर त्यो हामीले अधिकतम प्रयास अहिलेसम्म गऱ्यौँ। अब त्यो प्रयास सफल भएन भने यो न्यायपालिका भनेको राज्यको एउटा प्रमुख तीनवटा अङ्गमध्ये एउटा अङ्ग भएको र संविधानले राज्यका अन्य अङ्गहरूलाई यसलाई संवैधानिक परिषद र संसदलाई पनि न्यायपालिकामा देखिएको विवाद समाधान गर्ने संवैधानिक दायित्व सुम्पिएको हुनाले अब यो हद भयो, चरम भयो, र उहाँले यति धेरै संवैधानिक मर्म कुल्चिनु भयो र सारा उहाँका सहयोगीहरू 18 न्यायाधीशहरू एकातिर र हामीले यो सही गर्यौँ तपाईँ पुछारमा सही गर्नुहोस् भनेर पठाउँदा पनि त्यसलाई लुरु लुरु स्वीकार गरेर जसरी उहाँले बसिरहनु भएको छ, अब राज्यका अन्य अङ्गहरूले पनि आफ्नो संवैधानिक दायित्व पुरा गर्ने बेला भएको छ। त्यसैले नेपाल बार एसोसिएसनले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई पनि तिमीहरूको संवैधानिक दायित्व यो हो है भनेर स्मरण गराएको छ। नागरिक समाज पनि एउटा हो र म सम्पूर्ण सेवाग्राहीलाई नागरिक समाजहरूलाई म एउटा कुरा के आह्वान गर्न चाहन्छु भने संसारकै न्यायपालिकामा भएका भ्रष्टाचारहरू मध्ये न्यायपालिकाभित्रको भ्रष्टाचारको सम्बन्धमा संसारमै उठेको यो उच्च स्तरको आन्दोलन हो र त्यति गौरवपूर्ण आन्दोलनमा आज बार एसोसिएसन छ। त्यसै भएर अस्ति पेसागत सङ्घ संस्थाका साथीहरूले आएर बालुवाटार मार्च पनि गर्नुभयो। हामी निकट भविष्यमा त्यसको फेरि अर्को मार्चको तयारीमा छौँ। त्यसो भएको हुनाले यो गौरवपूर्ण आन्दोलन र भ्रष्टाचार विरुद्धको आन्दोलनमा आफ्नो चित्ता क्लियर गर्न देशभरका तमाम हामी पेसाकर्मीहरूलाई, न्यायकर्मीहरूलाई, नागरिकहरूलाई आह्वान गर्छौँ, तपाईँ भ्रष्टाचारको पक्षमा कि विपक्षमा? यदि भ्रष्टाचारको विपक्षमा तपाईँ हो भने आफ्नो चित्ता क्लियर गर्नुहोस् र बारले सुचारु गरेको गौरवपूर्ण आन्दोलनमा सहभागी हुनुहोस् र यो विश्वमै भ्रष्टाचारको विरुद्धमा न्यायपालिकाभित्र गरिएको यो पहिलो उच्च स्तरको आन्दोलन हो। रूपेश ढुङ्गानाले नेपालगञ्जबाट सोध्नु भएको छ, सत्तारूढ दलहरूले विधामा बस्न प्रधान न्यायाधीश जबरालाई भन्नुभएको तर उहाँले मान्नु भएको छैन भन्ने खबरहरू आएको छ, दलहरूले भनेको त नमान्ने, तपाईँहरूले भनेको चाहिँ मान्नुहुन्छ त भनेर सोध्नु भएको छ। होइन, उहाँले अब मान्न त केही पनि मान्नु भएको छैन अहिलेसम्म। उहाँले जुन के कारणले मान्नु भएको छैन ती कारणहरूका अन्तर्यहरू धेरै होलान्। राजनीतिक दलहरूले पनि उहाँलाई सुझाव दिने हो, उहाँलाई त्यो सुझाव दिएको कुरा हिजै आइसकेको छ। त्यसो भएको हुनाले उहाँले कुनै पनि उपाय मान्नुहुन्न भनेदेखि अब संवैधानिक रूपमा उहाँको बहिर्गमनका लागि जे जे संवैधानिक धाराहरू छन् ती धाराहरू एक्टिभेट हुनुपर्छ। तर फेरि पनि नेपाल बार एसोसिएसन हामी समग्र न्यायपालिकाभित्रका मानिसहरूको कुरा के हो भने महाभियोगको अस्त्र चाहिँ भरसक प्रयोग गर्नु नपरे हुन्थ्यो भन्ने हामीलाई लागेको। हिजो सुशीला कार्कीको विरुद्धमा अनायास कुनै आरोप बिनै महाभियोग आउँदा त हामीले त्यसको डटेर सामना गऱ्यौँ। अहिले त यति धेरै आरोपसहित तथ्यसहित का कुराहरू बाहिर आएका छन्, तर पनि हामी चाहन्छौँ महाभियोगसम्म नपुगे हुन्थ्यो भन्ने। तर अब त्यो कुरा उहाँले सुन्नु भएको छैन र मान्नु भएको छैन। त्यसो भए हुनाले संसदले र राजनीतिक दलहरूले आफ्नो संवैधानिक दायित्व पुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। कविता थपलियाले चितवनबाट सोध्नु भएको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग हुँदा कतिपय दलका नेताहरूले सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भनेका छन्, यो माग कतिको जायज हो भनेर सोध्नु भएको छ। होइन, कुनै पनि न्यायाधीशहरूले फटाइ गर्नु हुँदैन, सेटिङ गर्नु हुँदैन, घुसखानु हुँदैन, बिचौलिया पाल्नु हुँदैन। सेटिङ गरेको, फटाइ गरेको, बिचौलिया पालेको, घुसखाएका कुनै तथ्यगत कुराहरू बाहिर आए, जसरी अहिले चोलेन्द्र शमशेरको विरुद्धमा हामीले प्रमुख रूपमा 17 आरोपहरूलाई त
तथ्यगत रूपमा स्थापित गरेका छौँ। त्यस्ता कुराहरू कुनै पनि न्यायाधीशका विरुद्धमा आउँछन् भने त्यस्तो न्यायाधीश पनि पदमा बस्नका लागि योग्य हुँदैन, तर सबै न्यायाधीशले राजीनामा दिनुपर्ने त्यसरी तथ्यगत आधारहरू अहिले आएका छन् छैनन्। यदि छन् भने कोही पनि न्यायाधीशहरू बस्न पाउँदैन, त्यो त स्वाभाविक कुरा हो। भट्टज्यू, आजका लागि निर्धारित समय सकिएको छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो जल्दो बल्दो विषयमा आम नागरिक समक्ष र न्यायका सेवाग्राही समक्ष केही कुरा राख्ने मौका दियो कान्तिपुर रेडियोले, कान्तिपुर रेडियो र तपाईँ अनिल जिल्ला पनि धेरै धेरै धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्यू डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र कृष्ण प्रसाद भण्डारी र म अनिल बोगटी आज्ञा माग्छौँ। नमस्ते।